हेलो नमस्ते वेलकम टु न्यू टेक सपोर्ट एन्टी सपोर्ट नेपाली युट्युब च्यानल। तपाईले यो नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई रातो बटनमा दबाएर सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन दबाउन नबिर्सनु होला, ताकि तपाईले हरेक भिडियोको नयाँ अपडेट सबभन्दा पहिले पाउनुहुनेछ। साथीहरु, आज म तपाईलाई एकदमै अमेजिङ एकदमै राम्रो फोटो एडिटिङको बारेमा तपाईलाई आज म ट्युटोरियल सिकाउन गइरहेको छु। र साथीहरु, तपाईले जहाँ पाए त्यही आजकल हेर्दै हुनुहुन्छ होला, तपाईले मैले चाहिँ एकदमै नाम चाहिँ एकदमै स्टिल इफेक्टमा कसरी एडिट गर्ने भन्ने कुरा थुप्रैले हाल्नुहुन्छ। र मलाई पनि धेरै जनाले चाहिँ यस्तो मलाई पनि बनाइदिनु भन्नुभयो। तर मेरो चाहिँ के सोच छ भने सबैलाई एउटा बनाएर दिनुभन्दा उहाँलाई पर्सनली कसरी एउटा भिडियो मार्फत चाहिँ सिकाउन सकिन्छ भनेर मैले चाहिँ आज यो भिडियो लिएर आएको छु। र यो भिडियोमा चाहिँ तपाईलाई मैले एकदमै सजिलो तरिकाले स्टेप बाइ स्टेप तपाईलाई म सिकाउन गइरहेको छु, ताकि तपाईले यस्तो टाइपको फोटो यहाँ हेर्नु होला। मेरो फोटो केही छ यहाँ फोटो, यस्तो टाइपको फोटो आफ्नो नाम राखेर कसरी सजिलैसँग बनाउन सकिन्छ त्यो चाहिँ म तपाईलाई आज स्टेप बाइ स्टेप सजिलो तरिकाले सिकाउन गइरहेको छु, जस्तै मैले यो भर्खरै बनाएको। र तपाईले एउटा कुरा चाहिँ यसको लागि के जान्नुपर्छ भने तपाईले एकदमै स्टेप फलो गर्नुपर्छ, ताकि तपाईले हरेक स्टेपमा मैले राखेको नम्बर, मैले राखेको डिजिटहरू त्यो अनुसार तपाईले भ्यालुहरू राखेर बल्ल गर्नुपर्ने हुन्छ, ताकि तपाईले सेम टु सेम यस्तै टाइपको एडिट गर्न सफल हुनुहुनेछ। र साथीहरु, आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु, त्यही भएर कृपया यस्तै टाइपको इफेक्ट तपाईको साथीहरुलाई पनि शेयर गर्नु होला, ताकि तपाईको साथीहरुले पनि यस्तै टाइपको इफेक्ट बनाउन सक्नुहुनेछ। र भिडियो चाहिँ एकदमै स्किप नगरिकन हेर्नु होला, ताकि तपाईले हरेक स्टेप फलो गरेर यस्तै टाइपको अमेजिङ इफेक्ट बनाउन सक्नुहुनेछ। र म ढिला नगरिकन अब भिडियोतर्फ जाँदैछु। र तपाईले सबभन्दा पहिले यसको लागि Pixellab भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अलरेडी डाउनलोड गरेको छु। तपाईले यो चाहिँ फ्रीली पाउन सक्नुहुनेछ प्ले स्टोरबाट। यो एप्सबाट चाहिँ एकदमै अमेजिङ एडिटिङ हुन्छ। तपाईले मेरो अगाडिको भिडियो हेर्नुभएको छैन भने कृपया त्यहाँ गएर हेर्नु होला। मैले Pixellabको बारेमा अरू भिडियो नि बनाएको छु। ओके, त्यसको लागि म Pixellab खोल्न गइरहेको छु। र मैले अगाडि नै यहाँ केही बनाएको छु, त्यही भएर यसलाई म क्यान्सल गर्न चाहन्छु। र यहाँ हेर्नु होला, अहिले ब्याकग्राउन्ड यस्तो राखेको छ। र यसको लागि तपाईलाई 3टा फोटो चाहिन्छ, जुन चाहिँ म तपाईलाई यसको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, जुन चाहिँ तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै हेर्नु होला, एउटा यो पिक्चर, एउटा यो 3टा पिक्चर, यो चाहिँ तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला। र म यसलाई सिधै सबभन्दा पहिले हामीले यहाँ 3टा डटमा क्लिक गर्नुपर्ने हुन्छ, अनि युज इमेज फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। त्यसपछि तपाईले 3टा फोटो मध्येको एउटा त्यो डट भएको फोटो चाहिँ क्लिक गर्नु होला। र तपाईले क्लिक गरिसकेपछि ओके गर्नु होला। र यहाँनिर फेरि त्यही डटमा 3टा डटमा क्लिक गर्नु होला र इमेज साइजमा जानु होला। र त्यसपछि कस्टममा यहाँ एरोमा क्लिक गर्नु होला र युट्युब थम्बनेल क्लिक गर्नु होला साथीहरु, र ओके गर्नु होला। ओके, तपाईको यो साइज सेट भइसकेछ। त्यसपछि लेफ्टको कर्नरमा माथि हेर्नु होला, प्लसमा क्लिक गर्नु होला। त्यसपछि प्लसमा क्लिक गरेपछि फ्रम ग्यालेरीमा जानु होला। र ग्यालेरीमा गइसकेपछि यहाँबाट तपाईले अघिकै फोटो एउटा अर्को फोटो जुन स्टिल टाइपको फोटो छ, प्लेन फोटो, यसलाई लिनु होला। र यसलाई लिइसकेपछि ओके गर्नु होला। र यसको साइज मिलाउनको लागि यसलाई फुल बनाउनुपर्छ, त्यही भएर यहाँनिर यो बटनमा जानु होला र यसलाई रिलेटिभ साइजमा गएर फुल गरिदिनु होला। ओके साथीहरु, यति गरिसकेपछि तपाईले ओके गर्नु होला। ओके गरिसकेपछि फेरि यहाँ प्लस साइनमा जानु होला। प्लस साइनमा गइसकेपछि फ्रम ग्यालेरीमा जानु होला र अर्को एउटा बाँकी पिक छ नि, जुन पिक्चर ब्याकग्राउन्ड, ओके, यो चाहिँ स्प्ल्यास PNG छ, यसलाई मैले क्लिक गरेँ। ओके, क्लिक गरिसकेपछि यसलाई ओके गर्नु होला। र यसलाई हामीले यहाँ लेफ्ट साइडमा यस्तो एरो छ, यसलाई हामीले पक्रेर एकदमै मजाले घुमाएर यसरी फिट गर्नुपर्ने हुन्छ साथीहरु। ओके, यसलाई हामीले यसरी फिट गरिसकेपछि हेर्नु होला, यहाँ एकदमै मिलाएर फिट गर्नु होला। ओके, यति तपाईले फिट गरिसकेपछि त्यसपछि हामीले सिधै यही प्लस आइकनमा गएर टेक्स्टमा जानु होला र टेक्स्टलाई एडिट गर्नलाई यो पेन्सिलमा गएर एडिट गर्नु होला। र तपाईले के नामबाट बनाउन चाहनुहुन्छ, जस्तै मैले कुनै एउटा नाम, जस्तै एकजना मलाई फेसबुकमा एकजनाले भन्नुभयो कसरी बनाउने, म उहाँको नामबाटै बनाइदिन चाहन्छु। ओके, LALIT ललित भन्ने एकजना व्यक्तिले चाहिँ मलाई, उहाँ मामा नै पर्नुहुन्छ मेरो, र उहाँको मैले नाम एडिट गर्न गइरहेको छु। र यति लेखिसकेपछि तपाईले ओके गर्नु होला। ओके गरिसकेपछि एमा गएर तपाईले फन्टमा जानु होला साथीहरु। ओके, फन्टमा गइसकेपछि तपाईले एउटा कुरा म तपाईलाई भन्न चाहन्छु कि तपाईले Pixellab डाउनलोड गरिसकेपछि यहाँ माई फन्टमा तपाईको कुनै पनि फन्ट आउँदैन, यो चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यही पनि तपाईले यो बनाउन चाहिँ सकिन्छ, किनभने तपाईले यहाँ थुप्रै फन्ट दिएको हुन्छ, यहाँ मध्ये कुनै फन्ट चेन्ज गर्नु होला। र मैले चाहिँ माई फन्टमा गएर अथवा मेरो रिसेन्ट मैले जुन फन्ट युज गरेको छु त्यो म युज गर्न चाहन्छु। र मैले चाहिँ ब्लो ब्रस हेर्नु होला, माई फन्टमा गएर मैले यो फन्ट अलरेडी इन्स्टल गरेको छु।
ब्लो ब्रस र मैले ब्लो ब्रस छान्छु। तपाईलाई पनि यस्तो फन्टहरु कसरी हाल्ने भन्ने इच्छा छ भने कृपया मलाई कमेन्ट गर्नु होला, म तपाईलाई यो पनि सिकाउनेछु र तपाईले आफूमा भएको कुनै फन्ट छान्नु होला र ओके गर्नु होला। ओके साथीहरु, ओके गरिसकेपछि तपाईले यसको चाहिँ अब हामीले साइज राख्नु पर्ने हुन्छ। साइजमा जानु होला। ओके, साइजमा जानु होला र साइजलाई चाहिँ तपाईले 160 बनाउनु होला। 160। ओके, 160 बनाइसकेपछि तपाईले यसलाई सकेसम्म एकदमै फिट हुने गरी राख्नु होला। यहाँनिर बीचमा यति राखिसकेपछि तपाईले ओके गर्नु होला र स्टकमा जानु होला। यसपछि यहाँनिर सार्दै जानु होला। यहाँनिर कहीँ तपाईले स्टक भेट्नुहुन्छ। ओके, स्टक स्टक भेट्नुहुन्छ र यसलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गरिसकेपछि तपाईले यहाँनिर कलरमा सार्दै जानु होला र ब्ल्याक छान्नु होला। ब्ल्याक छानिसकेपछि स्टक विथ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। स्टक विथ चाहिँ हामीले 31 राख्नु होला। ओके साथीहरु, यति राखेपछि तपाईले यसलाई ओके गरिदिनु होला। त्यसैगरी अर्को स्टेप छ, हामीले यहाँ चाहिँ टेक्सचरमा जानुपर्ने हुन्छ। ओके साथीहरु, म तपाईलाई टेक्सचर भन्ने अप्सनमा लाँदै छु। यहाँ हेर्नु होला, कलरको छेउमा टेक्सचर छ। टेक्सचरमा गएपछि यो पिक्चरमा क्लिक गर्नु होला र यहाँ गइसकेपछि हामीले अघिको हाम्रो फोटो मध्येको स्टिल ब्याकग्राउन्ड, प्लेन ब्याकग्राउन्ड हामीले छान्नुपर्ने हुन्छ र छानिसकेपछि यसलाई चाहिँ हामीले ओके गर्नुपर्ने हुन्छ र मेन्टेनेन्स रेसियोलाई इनेबल गर्नु होला। मेन्टेनेन्स रेसियो इनेबल गरेपछि यसलाई हामीले 145 मा राख्नुपर्ने हुन्छ। ओके, 145 भइसकेपछि यसलाई ओके गर्नु होला। त्यसपछि हामीले साथीहरु यसलाई हामीले माथिको 3 डटको तल भएको बटन क्लिक गर्नु होला। त्यसपछि हामीले यहाँ डाउनमा छ, यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ र हामीले तीनटै फोटोलाई सिलेक्ट गरेर यहाँ हेर्नु होला, टिकको थर्ड अप्सन डिलिटदेखि लेफ्टदेखि हेर्दै थर्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसलाई हामीले मर्जमा ओके गरिदिनुपर्ने हुन्छ। ओके साथीहरु, अब हाम्रो यो पिक्चरहरु सबै मर्ज भइसकेको छ र त्यसपछि हामीले गर्नुपर्ने अर्को स्टेप छ इरेज कलर। यसलाई हामीले यहाँबाट पाउनुहुन्छ इरेज कलर। यहाँ हेर्नु होला, इरेज कलर पाउनुहुनेछ। इरेज हैन, इरेज कलर चाहिँ हामीले छान्नुपर्ने हुन्छ। इरेज कलरलाई इनेबल गर्नु होला। इनेबल गरिसकेपछि यहाँ पिक कलर 1 को साइडमा कलरको यो एउटा ड्रपलेट जस्तो छ, त्यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ यसरी लाँदाखेरि ब्ल्याक कहाँ देखिन्छ त्यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र पिक कलर सिलेक्ट गरिसकेपछि त्यसपछि हामीले यसलाई ओके गरिदिनु होला। ओके, यसपछि हाम्रो अर्को स्टेप छ स्याडो। स्याडोमा हामी जानुपर्ने हुन्छ। स्याडोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। स्याडोमा क्लिक गरेपछि यसलाई स्याडोलाई इनेबल गर्नुपर्ने हुन्छ र यहाँनिर हामीले ब्ल्याक कलर छान्नुपर्ने हुन्छ। ओके, ब्ल्याक कलर यहाँबाट हामीले स्याडोमा छानिसकेपछि अब यसको केही सेटिङ्स मिलाउनु पर्ने छ, जुन चाहिँ ध्यान दिएर हेर्नु होला। यसको हाम्रो ब्लर रेडियस चाहिँ 8 राख्नु होला। ओके, मैले 8 राखिसकेँ। अफसेट एक्स भनेको -7 राख्नु होला। ओके, त्यसैगरी अर्को अफसेट वाई भनेको -6 राख्नु होला। यति भइसकेपछि तपाईले टिकमा राखेर ओके गरिदिनु होला र अब अर्को स्टेप, फाइनल स्टेप भनेको एम्बोस छ। एम्बोसमा हामीले क्लिक गर्नु होला। यही गएर एम्बोसमा गइसकेपछि यसलाई इनेबल गर्नु होला र यहाँ हेर्नु होला लाइट एंगल हामीले यसलाई चाहिँ 45 राख्नुपर्ने हुन्छ। ओके, तपाईले 45 ओके 46 मा केही छैन, 45 राख्नु होला। अर्को छ इन्टेन्सिटी 80 छ, यसलाई 100 बनाइदिनु होला। इन्टेन्सिटी 100 भइसकेपछि तपाईले एम्बिएन्ट लाइट छ, एम्बिएन्ट लाइटलाई हामीले 60 पार्नुपर्ने हुन्छ साथीहरु। यसलाई हामीले 60 पार्नु होला। अर्को छ स्पेक्टुलर हार्डनेस, यसलाई चाहिँ हामीले 20 राखेको हुन्छ, यसलाई हामीले 50 पार्नुपर्ने हुन्छ। ओके, 50 पारिसके। अर्को छ बिलेब, बिलेबलाई हामीले 40 छ, यसलाई हामीले तल झारेर 10 मा राख्नुपर्ने हुन्छ साथीहरु। ओके, 10 राखिसकेपछि हामीले यसलाई ओके गर्नुपर्ने हुन्छ। साथीहरु, तपाईको नामको फाइनल इमेज बनिसकेको छ र तपाईले यहाँ हेर्नु होला कहीँ तपाईले देख्नुहुन्छ यो भन्दा अलिक ब्राइट हुन्छ। त्यसको लागि तपाईले यो स्टिल ब्याकग्राउन्ड छ नि, यो प्लेन ब्याकग्राउन्ड मैले तपाईलाई अगाडि नै देखाएको थिएँ 3टा फोटो, त्यो मध्येको त्यो स्टिल प्लेन ब्याकग्राउन्ड चाहिँ ब्राइट राख्नुभयो भने तपाईले त्यो अनुसारको रिजल्ट पाउनुहुनेछ र यो पनि एकदमै राम्रो लागेछ मलाई। र तपाईले यसपछि तपाईले फाइनली प्लसको छेउमा भएको सेभ बटनमा क्लिक गरेर सेभ एज इमेज गर्नु होला र तपाईले सेभ टु ग्यालेरी गर्नु होला र तपाईको फाइनल इमेज चाहिँ सेभ हुनेछ साथीहरु। र यस्तै टाइपको अमेजिङ एडिटिङ भिडियोहरुको लागि म तपाईलाई डेली यस्तै टाइपको नयाँ एडिटिङहरु सिकाउने नै छु र त्यसको लागि तपाईले च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला र तपाईले आफ्नो साथीहरुलाई पनि सजेस्ट गर्नु होला ताकि तपाईको साथीहरुले पनि यस्तो टाइपको भिडियोहरु एडिटिङहरु सिकेर फाइदा लिन सक्नुहुनेछ। र साथीहरु, आजको लागि म भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त, बाइ बाइ।